हेलो साथीहरू, हाउ आर यु? आजको क्लासमा हामीहरू एउटा प्रोजेक्ट गर्न गइरहेका छौँ। ओके, यो क्लासमा हामीहरू कसरी एउटा सिम्पल प्रोजेक्ट बनाउने त अहिलेसम्म हामीले पढेको कुराको आधारमा, जस्तै कि यहाँनिर तपाईँले देखिरहनु भएको छ, वेलकम टु माई वेबसाइट, आई एम एक्साइट टु बिज यु लर्न डिजाङ्गो भनेर यहाँनिर एउटा मैले वेब पेज बनाएको छु। यस्तो वेब पेजलाई कसरी डेभलप गर्ने त अहिलेसम्म हामीले लर्न गरेको जति पनि टपिक्स छ, जति पनि हामीले कुरा डिस्कस गऱ्यौँ, यसको आधारमा यसलाई कसरी बनाउने, यसरी यहाँनिर यो पेजमा तपाईँले यहाँ माथि टाइटल लेख्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर डिफ्रेन्ट टेक्स्ट लेख्न सक्नुहुन्छ, र यो टेक्स्टले चाहिँ यहाँनिर लिङ्कको काम गरिरहेको छ। यसलाई क्लिक गर्दाखेरि हामी डिफ्रेन्ट वेब पेजमा नेभिगेट गर्न सक्छौँ, मुभ गर्न सक्छौँ। त्यसै गरी यहाँनिर इमेज देख्न सक्नुहुन्छ, यहाँनिर सर्टेन कुराहरू लिस्टेड फर्म्याटमा छन् भने, त्यसै गरेर यहाँनिर तपाईँले एउटा इमेज देख्न सक्नुहुन्छ। यो इमेजलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँ अर्को वेब पेजमा रिडिरेक्ट गर्न सक्नुहुन्छ। यो सबै कुराहरू कसरी गर्ने आजको हामी क्लासमा गर्न गइरहेका छौँ। आर यु रेडी गाइज? लेट्स गेट ऑन। फर्स्टमा त हामी यसको लागि हाम्रो एटम टेक्स्ट एडिटरतर्फ जान्छौँ, र यो जुन वेब पेज छ यही वेब पेजको आधारमा हामी आज हामी हाम्रो ल्याबलाई सेटअप गर्नेछौँ। ओके, हाम्रो टास्कलाई पर्फर्म गर्नेछौँ। त्यसको लागि फर्स्टमा तपाईँले एउटा एचटिएमएल डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसपछि एचटिएमएल टाइप गर्नुहोस्। यहाँनिर एचटिएमएलको ट्याग जेनेरेट भइसकेको छ। अब फर्स्टमा म यहाँनिर हेडिङ दिन्छु, एच वान, वेलकम टु माई वेबसाइट। मैले यहाँनिर वेलकम टु माई वेबसाइट भनेर यहाँनिर लेखिसकेको छु। अब तपाईँले यहाँनिर सर्टेन टेक्स्टहरू दिन सक्नुहुन्छ, आई एम एक्साइटेड टु लर्न वेब डेभलपमेन्ट युजिङ दि जेङ्गो। ओके, नाउ आई निड अनादर लाइन विच एक्ट एज अ लिङ्क। अब म यहाँनिर अर्को लाइन एड गर्न गइरहेको छु जसले चाहिँ लिङ्कको काम गरिरहेको छ कुनै नेक्स्ट पेजमा रिडिरेक्ट गर्नको निमित्त। त्यसको लागि म यहाँनिर एङ्कर ट्याग युज गर्छु। ओके, यहाँनिर एङ्कर ट्यागलाई मैले यहाँनिर युज गरिसकेको छु। अब यहाँनिर तपाईँले कुन पेजमा रिडिरेक्ट गर्ने हो त्यो पेजको नाम दिनुहोस्, facebook.com। अब यहाँनिर डेफिनेटली पनि तपाईँले कुन वर्ड यसलाई स्पेसिफाई गर्ने हो, कुन वर्ड स्पेसिफाई गर्ने त्यो वर्ड युज गर्नुहोस्, नेभिगेट टु फेसबुक। मैले यहाँनिर सर्टिङ टेक्स्ट लेखिसकेको छु एङ्कर ट्याब युज गर्नको लागि। त्यसपछि फेरि म प्याराग्राफ युज गर्छु, दिस इज टेस्ट पेज भनेर यहाँ लेख्छु। अब यहाँनिर मैले इमेजलाई युज गर्नुपर्ने हुन्छ। इमेजलाई युज गर्नको निमित्त म अहिले यहाँनिर इमेज तपाईँले देख्नुभएको छ, इमेज ट्याबलाई युज गर्न गइरहेको छु। अब यहाँनिर मैले इमेज ट्याबलाई युज गर्ने बित्तिकै यसले सोर्स मागिरहेको छ। सोर्सको निमित्त मैले यही फोल्डरमा रहेको डिजाङ्गो .jpg फाइललाई युज गर्छु। र यदि यो पिक्चर भेटेन भने के इरर फाल्ने त, त्यो इरर मैले यहाँनिर स्पेसिफाई गर्न गइरहेको छु, दिस इमेज इज नट फाउन्ड। ओके, फर्स्टमा यति कुरालाई हामीले यहाँनिर चेक गरेर हेरौँ। यो मेरो अहिलेको मोड्युल फर्स्ट lab.html डकुमेन्ट हो, यसको पाथलाई म फुल्ली कपी गर्छु र मेरो ब्राउजरमा जान्छु र पेस्ट गर्छु र चेक गर्छु। यहाँनिर हेर्नुहोस्, हाम्रो यति कन्टेन्टहरू वेब पेजमा जेनेरेट भइसकेको छ, यो लगभग यहाँनिर मिलिसकेको छ। ओके, केही कुराहरू हामीले गरिसकेका छौँ। अब यहाँनिर केही एक्स्ट्रा लाइन्सहरू एड गर्न गइरहेका छौँ एज पर आवर रिक्वायरमेन्ट अफ अ ल्याब। ओके, यहाँनिर हियर इज रिजन्स वाइ वी युज डिजाङ्गो भनेर मैले डिजाङ्गो किन युज गर्नुपर्छ त भनेर मैले यहाँनिर एउटा प्याराग्राफमा लेखेँ। अब डेफिनेटली पनि यहाँनिर हामीलाई लिस्टिङको आवश्यकता छ, लिस्टिङ पनि हामीलाई अर्डर लिस्टको आवश्यक छ, त्यस कारण म अर्डर लिस्टलाई यहाँनिर युज गर्छु र त्यसभित्र लिस्टेड आइटम्सहरू यहाँनिर लेख्न गइरहेको छु। बिकज इट इज फास्ट, इट इज बेटर,
better, okay, and user friendly. मैले यो तिनवटा कुराहरू लेखेँ. अब म एकचोटि फेरि मेरो पेजमा गएर नेभिगेट गर्छु र यसलाई रिफ्रेस गर्छु. यहाँनिर हेर्नुहोस्, यहाँनिर लिस्टेड आइटमहरू आइसकेको छ. ओके, नाउ हाम्रो अर्को रिक्वायरमेन्ट अनुसार अब हामी केही कुराहरू गर्न गइरहेका छौँ. अर्को हाम्रो रिक्वायरमेन्ट भनेको हामीले यहाँनिर केही टेक्स्ट लेख्नुपर्नेछ र पिक्चरमा हामीले लिङ्कलाई एड गर्नुपर्नेछ. जस्तै कि मैले जब यो पिक्चरलाई क्लिक गर्छु, यसले कुनै न कुनै एउटा लोकेसनमा मलाई रिडिरेक्ट गर्नुपर्ने हुन्छ मेरो पेजलाई. त्यसको निम्ति फर्स्टमा त म प्याराग्राफ लेख्छु यहाँनिर, दिस इज बोनस लेक्चर टु एड लिङ्क इन इमेज. मैले यो लाइन यहाँनिर लेखेँ र फेरि म यहाँनिर प्याराग्राफमा आर यु रेडी. ओके, मैले यहाँनिर अर्को प्याराग्राफ एड गरेँ र अब म यहाँनिर फर्स्टमा त मैले यहाँनिर इमेजलाई युज गर्नुपर्ने हुन्छ. इमेज अब म कुन युज गर्ने त, त्यो मैले यहाँनिर स्पेसिफाई गर्नुपर्ने हुन्छ. इमेज, इमेजलाई यहाँनिर युज गर्नु अगाडि फर्स्टमा एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ. वी आर नाउ गोइङ टु युज एङ्करिङ, ओके, एङ्कर ट्याब. ओके, त्यसलाई पनि तपाईँले यहाँनिर लेखिहाल्नुहोस्. अब यहाँनिर म इमेजमा कसरी एङ्करलाई युज गर्ने अथवा एङ्करभित्र इमेजलाई कसरी युज गर्ने त्यो बताउनु गइरहेको छु. त्यसको लागि फर्स्टमा त तपाईँले इमेजको सोर्स दिनु. जस्तै कि मानौ म यहाँनिर याहु सर्च गर्छु. याहु सर्च गरेँ यहाँनिर. अब तपाईँले कुनै पनि इमेजलाई कपी गर्न सक्नुहुन्छ. जस्तै कि मानौ यो इमेजको इमेज एड्रेसलाई कपी गर्नुहोस् र यहाँनिर गएर पेस्ट गरिदिनुहोस्. तपाईँले फर्स्टमा त इमेज सोर्सको एड्रेसलाई यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ. यो एकदमै लङ एड्रेस तपाईँले देख्न सक्नुहुन्छ. हेर्नुहोस्, यहाँनिर म सिम्पली यसलाई यहाँनिर लगेर पेस्ट गरिदिन्छु, विच विल बी मोर इजियर. तपाईँले देख्न सक्नुहुन्छ. ओके, एङ्कर ट्याब र अहिले इमेजको सोर्स छ. अब यहाँनिर हामीले कुनै पनि स्पेसिफिक टेक्स्ट स्पेसिफाई नगरिकन टेक्स्टको ठाउँमा हामीले इमेज सोर्स युज गरेका छौँ. जस्तो कि माथि हामीले माथि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हामीले एङ्करिङमा नेभिगेट टु फेसबुक भनेर टेक्स्ट युज गरेका छौँ. ओके, तर यहाँनिर अब हामीले टेक्स्ट युज नगरिकन एङ्करिङ ट्याबभित्र चाहिँ इमेजलाई हामीले राखेका छौँ. अब यहाँनिर चाहिँ जुन एङ्करिङको एचआरएफ जुन तपाईँले देख्नुभएको छ रेफरेन्स जुन लिङ्क छ, त्यसको लागि यहाँनिर हामीले लिङ्क स्पेसिफाई गर्नुपर्ने हुन्छ. एचटिटिपिएस कुनै एउटा दिनुहोस्, जस्तै कि google.com. ओके, मैले जब यो इमेजलाई क्लिक गर्छु, यसले गुगलको पेजलाई ओपन गर्छ. चेक गर्नुहोस् है त. यसको लागि त हाम्रो ल्याबतिर अब यहाँनिर तपाईँले याहुको इमेज देखिसक्नु भएको छ र अब म जब यसलाई क्लिक गर्छु, यसले चाहिँ खोल्छ google.com. त्यसै गरेर माथिको जुन यो लिङ्क छ, यसमा चाहिँ मैले फेसबुकको लागि मैले यहाँनिर लिङ्क दिएको छु. जब म यसलाई क्लिक गर्छु, यसले फेसबुकलाई ओपन गर्छ. ओके, यसरी तपाईँले एउटा फुल प्रोजेक्ट गर्न सक्नुहुन्छ. तपाईँहरूलाई यो क्लास कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो क्लास बेनिफिसियल लागेको छ र यसबाट केही लर्न गरिराख्नु भएको छ भने अरू नयाँ क्लासको लागि हामीहरूलाई कमेन्ट गर्नुहोला. ओके, थ्याङ्क यू फर जोइनिङ दिस क्लास.